5 प्रकारको यज्ञ बताएको, ब्रह्म यज्ञ, देव यज्ञ, अनि यसलाई नृ यज्ञ पनि भनिएको छ। नृ भनेको मनुष्यहरूलाई, भक्तजनलाई उपस्थिति गराएर आफूले कमाएको 10 रङ्गनी पवित्र पारलाई शुद्ध पवित्र भोजन बनाएर खुवाउनु पनि यज्ञ नै हो। अझ नीति कार्यले र शास्त्रकारले के भनेका छन् भने बनाएको पवित्र भोजनलाई चरु सम्झिनु, हातलाई सुरो सम्झेर आफ्नो यो मनुष्य रूपी यज्ञ, यो आफ्नो पेटमा मुखबाट खसाल्नु पनि यज्ञ नै हो। यहाँ खाएको त पाचन हुन्छ, यहाँ भित्रको ब्रह्म खुसी हुन्छन्। शरीरसँग गुणाङ्ग इन्द्रिय छन्, अनि गुणाङ्ग इन्द्रियसँग मन छ, मनसँग मनभन्दा माथि बुद्धि छ, अनि बुद्धिसँग भन्दा माथि बुद्धिलाई पनि विवेचन गर्ने आत्मा छ। त्यसलाई कठोपनिषदमा इन्द्रियव्य पर यर्थ यथावस्थ परम मनः मनसस्तु परा बुद्धि बुद्धिरात्मा महान पर। विषयभन्दा पर मन, अनि मन इन्द्रिय, इन्द्रियभन्दा पर मन, मनभन्दा पर बुद्धि, अनि बुद्धिलाई पनि विवेचन गरेर यो कार्य गर्नुपर्छ भन्ने चाहिँ आत्मा हो। त्यो आत्माको खुराकै चाहिँ यो तारतम्य हो, यो ज्ञान हो, यो सत्सङ्ग हो, यी भागवत शास्त्र आदिका ज्ञान हुन्, महापुरुषले दिएका ज्ञान। त्यही भएर यहाँनिर 14 किताब 14 ग्रन्थ छन्, जसलाई श्रीमद् आत्म सागर भित्र 14 सागर ग्रन्थ इसमें बेहद की पार बात है, जिसमें जो बेहद भूमिकाको कुरो यो वाणीमा दर्शाइएको छ। अविनाशी भूमिको स्थानको कुरो गरिएको यहाँनिर। अविनाशी धाम कस्तो छ, कसरी जाने, कस्तो थियो, हामी त सिङ्गो भागवतले नवस्कन्धसम्म पात्र बनायो। 10 स्कन्ध कथा आनन्दसँग सुनेर त्यो पात्रमा हाल्ने ब्रह्म तत्व हो, ज्ञान हो। भागवतमा 12 स्कन्ध, पूर्वरार्ध, उत्तरार्ध, महाधिवेशन 14 भाग भयो। श्रीमद् आत्म सागरमा 14 ग्रन्थहरू 14 भाग छन्, सबै महाधिवे। महाधिवे भनेको महत्त्व। त्यही भएर यसलाई परावाणी प्रत्यक्ष ज्ञान भनेको। परोक्ष ज्ञान अनि प्रत्यक्ष ज्ञान हुँदछ। परोक्ष ज्ञान भनेको अरूलाई उदाहरण दिएर, पात्र बनाएर, ऋषि मुनि तपस्वी ध्यानी अवतारी पुरुष राजा महाराजा कथा भागवतमा किन आए त? उनीहरूले कसरी कष्ट गरे, कसरी तप गरे, कसरी राज्य सञ्चालन गरे, भक्तहरूका कथा कस्ता आनन्ददायी थिए, ती सबै अरूलाई माध्यम बनाएर हाम्रो जीवनमा उतार्ने ज्ञान चाहिँ परोक्ष ज्ञान हो। तारतम्य सागर प्रत्यक्ष ज्ञान, यसलाई परावाणी भनेको। तर यो परावाणी भित्र 14 भाग छन्। 14 भागमा हिन्दी, गुजराती, सिन्धी, फारसी, जाति र संस्कृत भाषा मिक्स गरेर 7वटा भाषामा श्री प्राणनाथजीले सबैतिर संस्कृत नबुझ्लान्, अनि कसैले चाहेर पढ्न खोजेछ उसको भाषामा उसलाई सम्झाइदियो भने सम्झेला भनेर भारतवर्षको सबै भ्रमण गर्ने क्रममा भारतवर्षभित्र 8वटा राष्ट्रले राज्य गर्छन्। अहिले पैदल यात्रा हिँडेर त्यो दिव्य वाणीलाई जनजनमा पुर्याउने कोसिस गर्नुभयो। धेरैवटा भाषा छन्। पहिलो ग्रन्थलाई रासको संज्ञा दिएको। रास भनेको प्रेम। हामीले जुन सुरुका दिन अलिकति थोरै विवेचना गऱ्यौँ, मोहका कुराहरू छन् त्यहाँनिर। मोहबाट कसरी उत्रिनुपर्छ, अनि उत्रिएपछि कसरी प्रेम पाइन्छ, अनि प्रेमको बाटो कसरी हिँड्नुपर्छ भनेर रास किताबमा सिकाइएको। प्रकाश किताबमा प्रकाश भनेको ज्ञान, उज्यालो। उज्यालो आएपछि अँध्यारो हट्छ। त्यसभित्र 2-3वटा विषय अत्यन्तै गहन विषय छन् प्रकाश किताबभित्र। कात्यायनीको दृष्टान्त, सद्गुरुको लक्षण, सद्गुरुको महिमा, अनि लक्ष्मीजीको दृष्टान्तमा कसरी एकाग्र भक्ति गर्नुपर्छ भनेर लक्ष्मीजीको दृष्टान्तमा त्यो प्रसङ्ग, कति गहिरो भक्ति गर्नुपर्छ। ख्यालमा पाइने कृष्ण तत्त्व होइन रहेछ भने लक्ष्मी माताले श्री विष्णु भगवानलाई कसको ध्यान गर्नुभएको हजुरले भनेर लक्ष्मी माताले सोध्नु हुँदाखेरि तिमी यो जान्दिनौ, अहिले साध्य 21 कल्प अरू तपस्या गरेछ भने पनि मेरो जीवबाट वर्ण हुँदैन भन्नुभयो।
7 कल्पान्त केतुमाल खण्डमा गएर तपस्या गर्नुभयो लक्ष्मी माताले। त्यो आफ्नो स्वामीले ध्यान गर्नुभएको त्यो ब्रह्मलाई जान्नको लागि भनेपछि चान्चुन हिसाबले पाइने ज्ञान होइन नि यो। अनि त्यही गीत प्रसङ्गमा बेहद्द वाणी छ। बेहद्द भनेको संसारदेखि माथि अविनाशी भोइदेखि पनि माथि दिव्य परम नामको आत्माको विवेचन गरेको प्रसङ्ग बेहद्द वाणीमा। प्रकट वाणीमा परमात्माद्वारा प्रकट भएको तारतम्य षोडाक्षरी ब्रह्म तारक मन्त्र तारतम्यको व्याख्या गरेको। अनि 14वटा सूत्रमा प्रकट वाणीको वर्णन गरेको छ। कलश किताबमा यो तारतम्य बीजभूत मन्त्र अवतरण हुँदाखेरि श्री कृष्ण र सद्गुरु देवचन्दजी महाराजको बिचमा कस्तो खालको वार्तालाप भएको थियो अनि कुन प्रसङ्ग सुन्दा तारतम्य अवतरण भयो भनेर वर्णन गरिएको छ। श्रीमद् भागवतको 10 स्कन्धको 87 अध्यायको 19वां र 20वां श्लोक त्यो तारतम्यको महत्त्व दर्शाइएको। 3-4 ठाउँमा शास्त्रले पनि तारतम्यको यो अवस्था हो भनेर महत्त्व दर्शाएको छ। सनन्द किताबमा कुरान र पुराणको समन्वय गरिएको। भाषा अलग हो तर गन्तव्य एउटै हो। यो भाषाले लिएर झगडा नगर, वेशभूषालाई लिएर झगडा नगर। सबैको हृदयमा ईश्वरीय अंश त्यो जीवलाई जगाएर आत्मा बनाउने तत्त्व कृष्ण तत्त्व हो, ब्रह्म तत्त्व हो। अनि यो संसारमा बसेर अलग अलग नामले गाए पनि अलग अलग भेष लगाए पनि मालिक चाहिँ एउटै छन् भन्नुभएको। जुदे जुदे नामे गावही जुदे जुदे भेष अनेक, जिनकै झगडो आपमे धनी समूह का एक। ले भाइ भातर हो, झगडा नगर न साम्प्रदायिक हिसाबमा। तेरो मेरो नभन, मेरो धर्म ठुलो तिम्रो धर्म सानो नभन। खोजी त गर्दैछ उसले। आज कोही व्यक्ति घरबाट निस्केर तुलसीको मोठमा पानी हाल्छ त के खेर जान्छ त? तुलसीको पाउला फक्रिन्छ, हरियो हुन्छ। तुलसीको पात टिपेर खाँदा घाँटी दुखिया बिसेको हुन्छ, औषधीय गुण छ। आज तुलसीका मोठमा पानी हाल्दा हाल्दै उसलाई के छ? पिपलको फेदा नि पानी हाल्नुपर्ने छ भन्ने कुरो जान्दछ उसले। पिपलको फेदमा पानी हाल्दा हाल्दै कोही भक्तजन यसो देवालय शिवालयमा थाली बोकेर चन्दन बोकेर यसो हिँड्दै गरेको देख्छ। कहाँ हिँड्या? त्यो परम मन्दिरमा हिँड्या। मन्दिर जानुपर्ने छ भने ठान्छ उसले। ऊ मन्दिरमा जान्छ अनि त्यहाँ जाँदा साधु सन्त ऋषि मुनिहरू भेट्छ, भक्तजनको सङ्गत बढ्दै जान्छ। अनि साधु सन्तसँग भेटपछि खोजी गरिरहेछ क्या उसले। एउटा नजाने कुरो सोधो, अर्को कुरो सोधो, सोद्धा सोद्धा उसलाई त्यो ज्ञान भरिन्छ। आज प्रावि निमावि पढेको मान्छेले मावि अनि डिग्री गर्ने बेलासम्म त्यो प्राविको ज्ञान त्याग्ने हो र? त्यहाँ पढाएका गुरुहरूको अवहेलना गर्ने हो र? गुरु फेर्न पाइन्छ कहिलेसम्म? सतगुरु नपाउन्जेलसम्म गुरु फेर्न पाइयो। निन्दा पो गर्न मिलेन। देवताको निन्दा गर्नु हुँदैन, धर्मको निन्दा गर्नु हुँदैन, गुरु ब्राह्मणको निन्दा गर्नु हुँदैन। निन्दते वेदशास्त्राणि ब्राह्मणो वैष्णवस्तथा 60 वर्ष सहस्राणी विष्टायाम जायते कृमि भनेको छ। देवताको देव अनि देवालय शिवालयको ब्राह्मणको वैष्णवको गुरुको कोही निन्दा यदि गर्छ भने ऊ त 60,000 वर्षसम्म विष्टा किरो भएर बस्नुपर्छ नरकमा गएर भनेको। देवताको महत्त्व जान्ने हो, ऋषिमुनिहरूको कुरो सुन्ने हो। त्यही भएर त अस्ति मैले श्लोक एउटा उच्चारण गरेँ। शास्त्र दृष्टा गुरुर्वाक्यम तृतीयम च आत्मनिश्चयम। शास्त्र पढ्ने, गुरुको वाक्य सुन्ने, मान्ने, त्यसलाई निर्ध्यासन चिन्तन मनन गर्ने अनि आत्माले निश्चय गर्ने हो कि होइन भनेर। भक्ति गर्नै नमिल्ने होइन। देवी देवता ईश्वर परमेश्वर भक्ति गर्न मिल्यो तर हामीले गरेको पुग्यो त भनेर खोजी चाहिँ निरन्तर जारी राख्नुपर्छ। खोज सद्गुरु पाइ खोज्दा खोज्दै पाउने चिज हो नि त। मैले इष्ट बनाएको को पनि कोही मालिक छन् त। उनले नै चिन्तन गरेर बसेका छन्, हातमा माला लिएका छन्, ध्यानमा बस्छन् त कसको ध्यान गर्छन् भन्ने कुरो खोज्नु परेन कि? हामी हाम्रो घरमा बस्यौँ भने आफ्नै नाम ल्याउँछौँ त आँखा चिम्लेर, हामीभन्दा ठुलोको नाम लिन्छौँ। हो त्यसै गरी देवी देवताले पनि खोज्नुभएका ब्रह्मको भक्ति गर्नुपर्छ है भनेर सिकाएको तारतम्यले। सनन्द किताबमा कुरान र पुराणको समन्वय गरेर
झगडा नगर्ने मिलेर जाग्नुपर्छ भन्ने सन्देश दिएको छ। किरण्डन किताब शास्त्रपरक ज्ञान हो। शरीर संसार माया ब्रह्म जीवात्माको अनि शरीरको सृष्टि अनि ब्रह्माण्डको सृष्टि अनि यो जीवात्माको लागि उपदेश, देह र जीवको आत्माको जवाफ सवाल जवाफ सबै किरण्डन किताबमा छन्। त्यही गरेर अस्ति मैले भने किरण्डन किताबको अन्तिम प्रसङ्गमा यो संसार भवसागर हो, शरीर एउटा जहाज हो, आत्मरूपी यात्री यो शरीरभित्र शरीरलाई माध्यम बनाएर आत्मरूपी यात्री शरीरमा बसेको छ। अनि गन्तव्य चाहिँ कहाँ छ त भन्दा छाला पुजे बन्दर पार, बन्दरगाह पारिपट्टि छ भनेको लोकादि लोकदेखि धेरै माथि दिव्य परमधाम त्यो बन्दरगाह पारिपट्टि हो। त्यहाँ चाहिँ त्यो जीवात्मालाई त्यो आत्मालाई त्यो आत्मरूपी यात्रीलाई कुनै पनि चोटपटक नलगाइकन सकुशल धाम पुर्याउनुपर्छ, उसको देशमा फर्काउनु पर्छ। यो शरीर रूपी जहाजलाई माध्यम बनाएर भनेको। शरीर रूपी जहाज थोत्रो भयो पुरानो भयो भने त चल्न सक्दैन। बेडी पुरानी बखर भारी लगैवा डुबा सार सुखानी गोसके उठेन निद्रा मन्जा। अज्ञान रूपी निन्द्रामा मस्त सुतेका छौ, कहिले जाग्छौ त? निन्द्राबाट नभ्याउँदै त के कार्य गर्न सकिँदैन, कि सुन्न सकिँदैन। त्यसै गरी यो संसार अज्ञान रूपी निन्द्रामा सुतेकालाई ब्रह्मज्ञानको बिगुलोद्वारा जागृत गर्नुभएको प्राणनाथजीले। खुलासा किताबमा पातालदेखि लिएर परमधामसम्म 2वटा चौपाईमा वर्णन गरिएको छ। 8 विष्टको मुक्ति स्थानको वर्णन गरिएको छ, लोकादि लोकको वर्णन गरिएको छ। हामीले यहाँदेखि वहाँसम्म जाने लोकेसन खुलासा किताबमा बताइएको। खिलवत किताबमा यो संसारमा आउनु अघि हामी सबै परात्म स्वरूपमा परमात्माको साथमा थियौँ, आत्मा रूपमा विराजमान। अनि यो संसारको पञ्चभौतिक शरीरलाई माध्यम बनाएर त्यहाँको सुरता प्रवेश गर्यो। अनि त्यही सुरताले यहाँ अहिले यो ज्ञानद्वारा जागृति भएर त्यहाँको तनमा उठ्ने हो, बिउजनी हो। यहाँ ओछ्यानमा सुतेर सपना देखेको मान्छे बिउजिँदाखेरि आफ्नै घरमा भइदिए गरी हामी अहिले मूलमिलामा पूर्ण परमात्माको पासमा छौँ। तर यहाँ जाग्नु भनेको ज्ञानद्वारा जागृति भएर यसै झसङ्ग भएर अनि वहाँ उठ्नु भनेको जाग्नु। अनि वहाँ बिउज्यो, यहाँको शरीर हरायो। सपना देख्दाखेरि बिउज्दाखेरि त्यो शरीर त हराइराखेको हुन्छ नि, नजरमा आउँदैन। हो त्यसै गरी यहाँ विलिन हुन्छ। अनि हाम्रा परिवारले फलानु त बित्नुभयो, जानुभयो, धामवासी हुनुभयो, स्वर्गवासी हुनुभयो, वैकुण्ठवासी हुनुभयो भन्छन्, तर हामी वहाँ उठ्ने हो नि त। यो शरीर यहाँ त्याग गरेर धाममा उठ्ने। अनि यही लोकमा पूर्णमा परमात्माको अनुभव गर्ने, वहाँदेखि कुद्दै आएको नि होइन, यहाँदेखि जानिने होइन। त्यही भएर प्राणनाथजीले आएन गए हादिन हम्म, आएको नि होइन, जाने पनि होइन, यहाँ त बेउजनी हो। यहाँबाट त्यो कुरो बताउनु भएको खिलवत किताबमा। परिक्रमा किताबमा हिजो मैले थोरै चर्चा गरेँ। त्यो परमधाम आत्माको देशको वर्णन छ त्यो परिक्रमा किताबमा। त्यो आत्माको देशको वर्णन सुन्न, त्यो वर्णनलाई हृदयमा धारण गर्नको लागि प्रेम चाहिन्छ भनेर प्रेमको अगाडि पछाडि प्रसङ्गमा वर्णन गर्नुभएको। त्यो सबै चैतन्य, सबै निर्मल, सबै नरमाइपन मात्रै भएको हुनाले त्यहाँको त्यही आत्मा, त्यही रुह हाम्रो आत्मा जागेपछि मात्र त्यहाँका वस्तुको अनुभूति गर्न सकिने। सबै चिज चेतन छन् त्यहाँनिर। घाँस करत सेजदा, जब पूर्णमा परमात्मा यात्रा गर्नुहुन्छ घाँसले पनि निहुरेर प्रणाम गर्छन्, हाँगाले पनि झुकेर प्रणाम गर्छन्। पशुपन्छी आएर बिहान दर्शनार्थ त्यो चाँदनी चोकमा अगाडि आएर बसिराखेका हुन्छन्। बिहान सेवा पूजा बोल्ने पनि गरेका छौँ हामीले। तिथि भोमकी जो पढ साल ठौर बडे दरवाज विशाल, धनी आवत उठे प्रात वन सिंचत अमृत घात। पशुपन्छीको मुजरा लेबे सुख नजर सबको देवे। मुजरा भनेको दर्शन स्वीकार गरेर सुखको नजरले राजाले हेरिदिनुहुन्छ, सबै तृप्त भएर फर्कन्छन्। वनमा सुनका जन्जिरमा लड्केका पिङ छन्, अनि फुलै फुलले बनेका फुलबागमा फुलै फुलले बनेका पिङहरू छन्। त्यस्तो खेल्दा पनि नपुगेर बाँदर रुखमा चढ्छन्, अनि हात्ती पनि आकाशमा उड्छ, बाघ र बाख्रो एउटै वनमा एउटै बगैँचामा सँगै चढ्छन्। त्यो राज्यकै प्रेम भएको हुनाले बाख्रामा पनि त्यति नै, हात्तीमा पनि बल पनि त्यति छ, प्रेम पनि त्यति नै छ। बाघ बकरी एक सँग चरे कोही न करे किसिसों बैर, कसैले बैर भावना राख्दैन त्यहाँनिर। अनि सखीहरूले भन्छन्
ओहो त्यो बाँदर फड्कियो, त्यो हाँगो त कस्तो लचक्क भयो, कस्तो आनन्द आउला, त्यो हाँगोमा हामी पनि सोइसोला खेल्न पाए हुन्थ्यो भन्ठान्छन् अरे। अनि हाँगोले कुरो बुझिदिन्छ। यसो आएर तल हात्तीले सुँड राखे जाँ गरी हाँगो आएर बस्छ, सकेर त्यो हाँगामा चढ्छन्। अनि कहिलेसम्म मचाइदिन्छ त भन्दा सखीहरूको मनको बेग पुगुन्जेलसम्म हाँगोले मचाइदिन्छ अरे। यहाँ लेखेको छ किरण सिन्धी किताबमा, बाउ अक्षे बागनमै डाला रे उलरन्न। त्यो बाघ बगैँचाका हाँगाहरूले सोइसोला खेलाइदिन्छन्। अब भयो भन्ठानिसक्दा ल्याएर चट्ट ओह्रालिन्छ। त्यस्तो चेतना धाममा बसेको अनि यो जड प्रकृतिलाई मा आएर अनि हामीले लीला गर्दाखेरि सबै थोक कमी भएको, कुनै चिज कमी नहुने धाममा बसेको यहाँ आएर जति राम्रो देख्दा पनि अब यहाँ अर्को ठाउँ जान पाए हुन्थ्यो, घुम्ने ठाउँमा जानको निमित्त राम्रो लगाउनलाई यो लगाइयो, अब अर्को लगाउन पाए हुन्थ्यो जस्तो भएको। ती सबै त्यो धाममा त्यस्तो आनन्दसँग पूर्ण परमात्माको साथमा मनोवेगी इच्छाचारी सुखपालमा यात्रा गरेका इन्धन र इन्जन बिना चल्ने विमानहरू त्यहाँनिर दर्ज छन्। यस्तो खालको दिव्य वर्णन आत्मा बस्ने घरको वर्णन 2500 श्लोकमा परिक्रमा किताबमा गरेको। अर्को किताबको नाम हो सागर। सागर भनेको श्रीराजीको तरङ्गित भावना, दिलभित्रबाट प्रस्फुटित भएको भावना नै सागरको रूपमा हो। त्यहाँ नूर नीर क्षीर दधि घृत मधु एक ठाउँ र रस सर्वरस सागर बिना मोबिन पावे कोही और 8 सागरको कुरो गरेको हो। त्यहाँ शोभाको सागर छ, श्रृंगारको सागर छ, एकदिलीको सागर छ, घृत भनेको प्रेमको सागर छ, इलम भने ज्ञानको सागर छ, निश्वर भनेको सम्बन्धको सागर छ, अनि मेहेर सागर भनेको सर्वरस सागर छ। त्यही भएर परमात्माको कृपाको पात्र हुनको लागि मेहेर सागर पढ्ने गरेको हामीले 4500 पाइ छन्। ए मेहेर मोमिन सोही जानै मेहेर त्यसैले जान्दछ जो जसलाई परमनामको खुसी भए सुगन्ध आउँछ। अपार कृपा त्यो मेहेर सागर भनेको। प्राणनाथजीले भन्नु गरे, जो मेहर ठाडी रहे तो मेहर मापी जाए, मेहर पलमी बडे कोटकुनी सोक्नु मेहरमा पाए। त्यो मेहर बनी बस्तु एकछिन उभियो भने नाप्थी म नापिसक्ने होइन अरे। एक पलमा 1 करोड गुणा बढ्छ अरे, कसरी नाप्नु भन्नुभएको हो। त्यो मेहरको एक बुन्द परमात्माको कृपाको एउटा थोपो हामीले हृदयमा धारण गर्न सकेछौँ भने त्यो सागरका रूपमा हाम्रो हृदय भरिभराउ हुन्छ। मेहर सागरमा वर्णन गरिएको छ। जो किन कानो नसुन्ने सो मेरा मगज खोलत, जसले कानले पनि सुन्दैन आँखाले पनि देख्दैन उसको अन्तर हृदय खोलिदिने काम पनि परमात्मा कृपाले गर्छ भनेको। अर्थात् त्यो मेरो सागर त 4500 पाइ 2-4 दिनको प्रसङ्ग वर्णन गरिसक्दा पनि नसकिने दिव्य प्रसङ्ग छन्। श्रृंगार किताबमा मा श्रृंगारको शोभा छ, श्रृंगारको वर्णन गरेको छ। युगल स्वरूप श्री राजश्याम जसलाई राधा कृष्णजी भनिन्छ, त्यहाँ उहाँ दिव्य परमनाममा कस्तो खालको श्रृंगार लगाउनु भएको चरणदेखि शिरसम्म ती एक एक कणको एक एक नङको एक एक श्रृंगारको वर्णन श्रृंगार किताबमा गरिएको छ। सिन्धी किताबमा सिन्धी प्राणनाथजीको मातृभाषा हो, विलाप गरिएका छन्, परमात्मासँग पुकार गरिएको छ। मार्कण्डेयको दृष्टान्त छ। मार्कण्डेय ऋषिले पनि माया हेर्छु हेर्नु हुँदैन भन्नुभएको भगवानले, अनि उनी मायामा भोले पूर्ण रूपमा, अनि त्यो उनको उदाहरण दिएर हामीलाई सम्झाउनुको अर्थ के हो त, हामी पनि नभुलौँला है भनेर धामबाट यहाँ आएका थियौँ। पूर्ण रूपमा भुलेपछि मार्कण्डेयलाई भगवानले आफै योगी बनेर गएर कथा सुनाए चाहिँ गरी स्वयं श्री राजीले सद्गुरु बनेर आएर धरतीमा त्यो मार्कण्डेयको रूप उदाहरण प्राणनाथजीले दिलाउनु भएको। तिमीहरू यहाँका होइन हो परमधामका हो भनेर सुनाएको हो नि त। मार्कण्डेयलाई अर्का कथा सुनाएर जगाएको होइन, उनकै कथा सुनाएर जगाएको। त्यही भएर यो तारतम सागर हाम्रो कथा हो, आफ्नो कथा हो। चर्चा सुनजो दिन नै रात आपणे मित्रुठा श्री प्राणनाथ, चर्चा रात दिन सुन भनेको छ। अर्का कुरो जीवनमा सुन्यौँ हामीले, अरूले लेखेका साहित्य पढेर डिग्री गर्यौँ हामीले, तर जीवनमा हामीलाई कहिले पढेनौँ। तर आफू पढ्नुपर्छ है, म को भनेर जान्नुपर्छ भन्ने ज्ञान नै तारतम हो।
अनि यसले म को भनेर चिनाउने काम गर्छ। अगाडि मार्फत सघाउँछ, मार्फत भनेको पूर्ण पहिचान, क्यामत भनेको अन्तिम जागृति अवस्था। अनि मार्फत सागरमा गएर अन्तिममा एउटा यस्तो प्रसङ्ग राख्नुभयो, जब घोर कलियुग लाग्ला, घोर कलियुग लागिसकेपछि कलियुगमा एउटा यस्तो खालको हैवान भनेको जानवर जन्मिन्छ अरे। पशु खुर भएकोलाई पशु भनिन्छ, नङ्ग्रा भएकोलाई जानवर भनिन्छ। यस्तो खालको एउटा जानवर आउँछ कलियुगमा। अनि हुलिया बताउनु भयो त्यहाँ वाणीमा, कस्तो अरे भने यति अनुहार चाहिँ मान्छेको जस्तो हुन्छ, मान्छेको जस्तो अनुहार, अनि त्यो मान्छेको जस्तो अनुहारमा हात्तीका जस्ता कान, कुखुरा जस्तो गर्दन, सुँगुरका जस्ता आँखा, बाघको जस्तो छाती, स्यालको जस्तो पिठ्यौँ, अनि कति अग्लो रे भन्दा पानी सात दरियाबाका पहुँचा नै लगरान, सात समुद्रको पानी त कम्मरभर पनि आउँदैन भनिदिनु हो। होइन, त्यस्तो जीव कुन चाहिँ चिडियाखानामा रहेछ भने हेर्ने चेष्टा गरे अरे मनुष्यले। त्यो काहीँ कुनै चिडिया घरमा होइन रहेछ, जोसँग विवेकहीन छ, जोसँग ब्रह्मज्ञान ज्ञानको कमी छ, जाग्ने कोसिस गर्दैन, आहार बिहार शुद्ध छैन, घर घरमै पनि हुनसक्छ भन्नुभयो। कसरी? अनुहार मान्छेको जस्तो हो, सधैँभरि अरूलाई तीक्ष्ण वचन प्रहार गरिराख्यो, तीक्ष्ण वचन बोलिराख्यो भने यति लामो सिङ हाल्नु पर्यो त? गोरुका जस्ता तिखा सिङ हुन्छ भनेको छ। अनुहार मान्छे जस्तो अनि सिङ चाहिँ गोरुको जस्तो हो भनेपछि तीक्ष्ण वचन बोलेर हृदय बिजाउनु नै तिखा सिङ त हो नि। बरु वचन बाण चाहिँ जाँदो रहन्छ, एक थपड कुट्यो भने एकछिनपछि दुख्न हराउला, तर वचनको बाण चाहिँ बिजिरहँदो रहेछ क्या। सुँगुरका जस्ता आँखा, खराब दृष्टि, भौतिक जगतमा मात्रै दृष्टि लगाएर कुनै अध्यात्म चिन्तनको कोसिस हेर्न कोसिस नगर्नु, त्यसलाई खराब दृष्टि भनेको। हात्तीको जस्ता कान, हात्तीका ठुल्ठुला कान हुन्छन्, उसलाई कर्णाल बजाएर माइक बजाएर कथा सुनाए पनि उसले बुझ्दैन। त्यो बुझ्ने हामीले रहेछ। यदि कान भइकन कथा सुनेन भने अहि बिलम सर्पडुकले दुलो भनेको छ। सर्प बरु बस्न त पाउँछ, हाम्रो त कानेगोजी मात्रै भरियो। कुखुरा जस्तो गर्दैन, कुखुरी कहाँ गर्छ, निहुरिरहन्छ, खाने बेला झोक्छ, अनि खाने आहार पाइए भने ठडिरहन्छ। मान्छे पनि स्वार्थ परे झोक्ने नभए अभिमान गरिरहन्छ भने कुखुरा जस्तो गर्दैन भएको पनि हामी नै हो। स्यालको जस्तो पिट्यौँ, स्याल धुर्त हुन्छ, ठगेर खान खोज्छ, बोझ उठाउँदैन। स्याललाई एक मुड्की हिर्कायो भने स्याल मर्छ, बस्छ। तर मान्छे पनि कुनै धर्म र समाजको कार्यमा बोझ उठाउन, यो कार्य गर न बाबु भन्यो भने म भ्याउँदिनँ यसपालि, तिमी यो समितिमा सचिव बस्दैौ न, भ्याउँदिनँ, मेरो यसपालि अमेरिका जानु छ नि भन्छ। उसले टकटकिन्छ, तर बोझ उठाउन चाहँदैन। अनि नाम र दाम पाउने ठाउँमा सबभन्दा अगाडि यदि पुग्छ भने स्याल जस्तो मनुष्य। बाघको जस्तो छाती कठोर बन्नु क्या। मेरा छोराछोरीलाई गुदी गुदी, तिम्रा छोराछोरीलाई बोक्रो बोक्रो। अझ छुच्चो भाषामा भन्ने हो भने मेरा छोराछोरीका खुट्टी अलि साना भए, अब अरूका खुट्टी उसिनेर खुवाउनु पर्यो, अनि अलि डरा होलान् कि भनेर कठोर दिल प्रयोग गर्नु, त्यसलाई बाघको जस्तो छाती भनेको। बाघले अगाडि बाख्रो भेट्टायो, कुनै चिज भेट्टायो भने बाबु तिमी एक्लै रहेछौ जाऊ भन्छ त, त्यसले आक्रमण गरिहाल्छ नि। ऊ कठोर बन्नु हुँदैन, नरमाई, झुकाउपन, नम्रता, हृदय, सन्त हृदय बन्नुपर्छ भक्तले। पानी सात दरियाबाका पहुँचा नै लगरान, मैले जति कसले जानेछ र? यो एरियाको धनीमानी पनि म, यो बुद्धिजीवी पनि म, यो गाडी बिल्डिङ मैसँग छ, पद पनि मैसँग छ, रूपको, शिवको, विद्याको अभिमान यदि गर्छ भने सात समुद्रको पानीले नछुनु बराबर हो। किन यो कुरो अन्तिममा गएर प्राणनाथले दर्शनु भयो त भन्दा यति कथा चर्चा सुनिसक्दा पनि आफ्नो हृदय पवित्र भएन, ती गुणलाई साधना गरिएन भने ऊ कसरी जाग्ला त? हो, त्यो हैवानियत हामी हट्नुपर्छ र मनुष्य बन्नुपर्छ। मान्छे भने के भने मान्ने भएर मान्छ, अनि मान्छे मैले भने उसले मान्छे मान्छ भने के भयो? मान्छे। सबै आफूलाईसँग
राख्नेलाई राक्षस भो, अरूलाई पनि दिनेवाला देवता। दे उता उसलाई दे उता देवता। मलाई दिँदैनस् केही पनि, तँ आफै राख्छस्, सबै उसैले राख्छ, उसैले राख्छस्, तँ राख्छस्, तँ राख्छस्। के भयो त्यो? सबै आफूलाई चाहिन्छ, अरूलाई चाहिँदैन भन्ने चाहिँ अरूलाई पनि दिने त देवता भइगयो हो। हामीले पूजा गर्ने देवता देवता होइन, हामी पनि देवता। सब देवता जस्तो रूप दिएर पठाउनु भएको छ, बुद्धि दिएर पठाउनु भएको छ, नत्र त परमात्माले दुईटा गोडा अरू बढी हालिदिन सक्नुहुन्थ्यो होला, अनि पुच्छर पनि गाँदिन सक्नुहुन्थ्यो होला, सिङ पनि हुन्थ्यो होला, अनि उदो मुन्टे मुख पनि हुन्थ्यो होला, तर त्यो छैन नि त। स्वरूप देवताको जस्तो छ, व्यवहार पनि त्यस्तै गर्नु पर्यो नि त। हो, त्यो ज्ञान चाहिँ मार्फत सागरले सिकाउँदछ। क्यामत भनेको दिल, अन्तिम दिन भनेको जागृति अवस्था, प्रलय, नित्य प्रलय, नैमित्तिक प्रलय। नित्य भनेको अहिले दिउँसो छ, भरे राति हुनु पनि प्रलय हो, तर हाम्रो हृदय जागृत भएर परमात्मामा लाग्नु पनि प्रलय हो नि त। त्यही भएर क्यामत नामक किताबमा मर मर कोही सब जात है, चाहिए मोमिन मौत फरक, दुनिया बीच गफलत कि मोमिन जागे अर्सक। मर्न त दुनिया सबै मर्छन्, तर त्यो बाटोमा हिँड्ने कमिला किरा कुकुर बिराला मरेको जिन्दगीलाई मरेको भनिँदैन। जागेर मृत्यु हुनुपर्छ हो। त्यो जाग्ने केले? ज्ञानले, शास्त्र पुराण ऋषि मुनिहरूको ज्ञानले, सत्सङ्गले जाग्ने, गुरुवाणीले जाग्ने। त्यो जब जागृत हुन्छ, त्यो जागृत ज्ञानभित्र यो तारतम प्रविष्ट गरायो भने, तारतमद्वारा उज्यालो हृदय बनायो भने उसको अवश्य पनि मोक्ष हुन्छ, संसारको मोह क्षय हुन्छ। यही कुरो वाणीमा सारांश रूपमा गरिएको छ। यो सागर हो, सागरको मैले सबै भनिसक्नु भन्नु चाहिँ सागरबाट एक पञ्चपात्रो पानी उठाएर मैले सबै ल्याएको छ है भने जस्तै हो। थोरै आचमन मात्रै गरेको हो हामीले। यहाँ सुखलिजु मोहिनु पहाड मोहल के आरम्भ, यही चौपाइले शब्दार्थ मात्रै गरौँ। यहाँ पोखराज पहाडको कुरो गर्नुभएको छ। मानिक पहाड, पोखराज पहाड, ठुल्ठुला भवनहरू छन्, 14 करोड 40 लाख अग्ला, अनि धेरै कोठाहरू भएका, जसलाई धेरै अग्लो ठुलो भएको र पहाड भनेको हो। अत्यन्तै महँगा जडित नङ, जुन सानो एउटा 8-9 क्यारेटको नङलाई पनि 20,000 रुपियाँ पर्छ। त्यस्तो त पहाडै छ दिव्य परम नाममा, त्यस्तो ठाउँबाट आएको हामी। सुखलेजु मोमिन पहाड मोहल के आरम्भ, दिव्य परम नामको पोखराजी पहाडको वर्णन गर्दै हुनुहुन्छ। अर्स अजीम के कायम निषेधने हिताम, त्यो त्यहाँको श्रेष्ठ कुरो हमेशा सधैँभरि अखण्ड छ त्यहाँनिर। त्यही अखण्ड धामलाई स्मृति गरेर त्यो अखण्ड धाममा जाने खुराकी लिइरहनुपर्छ भनेर निषेधने यही ताम, ताम भनेको खुराकी लिनुपर्छ है, अनि पो जाग्न सकिन्छ भनेर ज्ञानरूपी खुराक, प्रेमरूपी खुराक, भक्तिरूपी पोखरीमा, ज्ञानरूपी पोखरीमा डुब्की लगाइरहँदा यो प्रेमरूपी अमृत सिंचन गर्दाखेरि दिव्य धाममा सधैँभरि अरस दिव्य परनाममा आराम लिन सकिन्छ भनेर यो सिङ्गो बाणीले सबैको भक्ति गर्दै गर्दै, भक्ति गर्नेवालाले पनि खोजेका ब्रह्मलाई चाहिँ चिन है भनेर श्री कृष्णको भक्तिको महत्त्व, पूर्ण ब्रह्म परमात्मा आत्माको मालिक हो भन्ने महत्त्व श्रीमद् तारतम सागर ब्रह्मवाणीले दर्शाएको छ। भागवतले यही कुरो दर्शाएको हो। आदरणीय भक्तजन, यो कार्यक्रममा यत्रो भव्य कार्यक्रम आयोजन गरेर हामीहरूलाई वक्ताको भूमिका, उपवाचकको भूमिका दिनुभयो। हजुरलाई जानेको प्रेम बाँड्ने कोसिस गरियो। हजुरको प्रगाढ श्रद्धा त्यो हामीमाथि रहिराखेको अनुभूति गरिराखेका छौँ। भर्खरै नयाँ मन्दिर जीर्णोद्धार भएपछि गुरुधाम सद्गुरु धामले परिचित गराउनु भयो। सद्गुरु धामका रूपमा सधैँभरि रहनेछ। पहिलाको गुरुधुम डाँडोलाई गुरुजीहरू आउने गरेपछि सन्त महापुरुषले चरण राख्नुभएपछि गुरु डाँडो भनेर चिनिन्थ्यो। आज यो पवित्र भूमि बीचोबीचमा मन्दिर, कृष्ण प्रणामी मन्दिर अनि आसपासमा राम मन्दिर, शिवजीको मन्दिर, शक्तेश्वर मन्दिर, सबै मन्दिरै मन्दिरको पवित्र भूमि आज
धेरै भक्तहरू आएर यहाँनिर कथा श्रवण गरिदिनु भयो। अनि आदरणीय गुरुजीको साथमा परिचय त निकै लामो समय अगाडि भएको हो। अनि एक दिनको एकछिनको कार्यक्रममा 3 दिनको कार्यक्रममा 2-4 कार्यक्रममा सँगै बस्ने मौका पाइएको थियो।